So hello, welcome back to my YouTube channel. So आजको ब्लग छ हाम्रो दादाको सेकेन्ड डे आज चाहिँ ब्लगिङ स्टार्ट गर्दैछु. सो आजको हाम्रो दाजुको वेडिङ सेरेमनी पार्टी छ. सो हामी देखाउने छु तपाईहरुलाई. हेर्दै गर्नुस् कस्तो इन्जोय हुन्छ. सो हाम्रो मामा पनि आइपुग्यो. सो रेडी भयो. आइपुग्यो. अब जानुपर्छ. धुम मचाउनु पर्छ. इन्जोय गर्नुपर्छ. बहिनी पनि तयारी हुँदैछ. रेडी हुँदैछ. हाम्रो हेयर स्पेशलिस्ट हाम्रो सोनम दाई जाँदैछ हामी. सो एउटा भिडियो रेडी भइसक्यो. सो अब हामी जाँदैछौँ यता. हाम्रो डाइनिङ हल हाम्रो खाने जग्गा. हेर्नुहोस् जाँदैछु. रेडी भइसक्यो हामी. हेर्नुहोस् दाजुहरू यहाँ हाम्रो क्याटरिङहरू यहाँ हो. खटेको छ केटाहरू. यहाँ हाम्रो दाजु अङ्कलहरूले गर्नुहुँदैछ. खटेको छ. धन्यवाद. यो चाहिँ दाल रहेछ. यो चाहिँ आलुको सब्जी. यो चाहिँ चिकन. यो चाहिँ पनिर. यो चाहिँ हाम्रो कफी मेसिन. हाम्रो भाइहरू रेडी भएर बसिरहेको छ. के गरेको मजा आउँदैछ. सो फ्यामिली ग्रुप फोटो हुँदैछ हाम्रो दादाहरूको. हेर्नुहोस् रिकर्डिङ हुँदैछ हाम्रो दादा भाउजूको. आज चाहिँ उसको छोराको बिहा हुँदैछ. सो तपाईँलाई कस्तो लाग्दैछ. तपाईँलाई छोराको बिहा हुँदैछ. एकदम ठिक लाग्दैछ. कस्तो लाग्दैछ. एकदम भेरी गुड. मजा आउँदैछ. मजा आउँदैछ. हाम्रो आसुले मिलाउँदैछ सलाद है. सलाद हो. डेकोरेसन चाहिँ मजाको छ है गाइज. सो हाम्रो दाजु भाउजूको फोटो सेसन हुँदैछ. हेर्नुहोस् हल्का दाजु भाउजूको फोटो सेसन हुँदैछ. राम्रो छ. फोटोग्राफर राम्रो छ. हेर्नुहोस् गाइस.
कस्तो लाग्यो नाच गर्नुपर्ने आज नाच गर्ने हो नाच गर्दैन खै के बोल्दैन तिमी आज यहाँ हेर्नुहोस् हाम्रो बेहुलाको आमा छ आगे हेर्नुहोस् एउटा भाइ अरे कस्तो लाग्दैछ तपाईँलाई आज छोराको बिहामा भन्नुहोस् खुसी लाग्दैछ डान्स गर्ने हो निकै छ इन्जोय गर्नु है हेर्नुहोस् हाम्रो साथी आज पूर्व हेलो गाइस वेलकम ब्याक टु च्यानल मलाई त यही एक्सपिरियन्स ल तिमीबाट राम्रो भिडियो बनाउनु ल सो यहाँ अहिले हामी बिहामा आइसकेको छु होइन मेरो साथीको बिहा उसको साथीको बिहा हामी इन्जोय गर्नु छ क्या जाऊ न एकछिन हौडा गरेर तिमी के लाउनु भनिरहेको छ ल भन कस्तो राम्री भएर बसिरहेको छ अब लेखी पनि है त आउ न छायामा आउ न त छायामा रेसमा राम्रै देखिरहेको छ हाम्रो फोटो हुँदैछ हाम्रो आगो आउनु भएको छ हेर्नुहोस् खाना खानु पाएन के भन्नु तीनजनालाई कालो निकाल्यो एउटालाई सेतो निकाल्यो उनीहरूलाई भनेको गोरे छ त यो नि यो गोरे छ यो त जान्न ब्रिटिस छ ब्रिटिस आउनु भएको छ अब खानुमा खै सिसिरो गरेर छोरा गरेर के भएको आमालाई खानालाई चाहिँ यस्तो राम्रो भएको यता हेर त यता हेर न क्या सीन है Audio Jungle.
आमाहरू आएको छ हाम्रो डिनर खानु हेर्नुहोस् पानी परेर बिजोग भइसक्यो पुरा हालत पातला भइसक्यो तर पनि अब त्यहाँ त अब यस्तो हुनुपर्छ सो अब फाइनली हामी सकिसक्यो हाम्रो सबै सक्यो है अब काम धन्दा हेर्नु अब खायो अब खायो खाएर चाहिँ सक्यो भन् सबै उठाइसक्यो सबै खानापिना सबै सकिसक्यो सबैजना गइसक्यो डिजेहरू पनि बन्द भइसक्यो सबै बेहुला बेहुली यो कहिले हाल्छ भाइ सो यति भन्दै म यो ब्लग यतै एन्ड गर्दैछु सो तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला बाई